हाम्रो सूर्यदेवलाई के झोक चल्दैछ पनि आजकल पुरा ब्राइटनेस बढाउँदैछ है। यदि भयो अर्ग्यानिक यहाँ त्यसरी फलेको थियो हाम्रो चाहिँ यहाँ हाम्रो मामलिङमा जति पनि यता कम्पनी एरियामा जता पनि काम गर्ने कता हिँड्नेहरू चाहिँ यहाँ हाम्रो दाजुको क्यान्टिनमा आउनुहुन्छ हो। यहाँ पकौडा आलुचप एकदम दामी दामी बनिन्छ हाम्रो दाजुको हात खुवा मिठो छ हो। अन्त हाम्रो दाजु चाहिँ एकदम ट्यालेन्टेड मान्छे सिङ्गर पनि हो एकदम जोसिलो मान्छे गीत पनि गाउनुहुन्छ है। गाइस फेरि अस्तिको 1-15 मिनटमा जस्तो भइरहेको छ है खोला बढेर यस्तो डरलाग्दो भएको छ है छेउमा डर पनि डरै लाग्दै यस्तो भइरहेको छ आम्बो लेदो आइरहेको छ एकदमै ए पुरा लेदो आउँदैछ खोला बढेकोले गर्दा यहाँको मान्छेहरू साह्रै राम्रो सुतेको पनि छैन है मामरिङकोहरू यो रिभर बेल्टमा बस्ने मान्छेहरू क्या यस्तो डरलाग्दो भयानक भइरहेको छ अस्तिको बाढले नि यस्तो बनाएको छ यो घरहरू हो मान्छेलाई त्यहीको एकदमै डर पनि छ फेरि यस्तो हुन्छ खोला यहाँनिर गाडीहरू चाहिँ लोड गर्न आएको रहेछ कि तर खोला बढेर यहाँ जग्गै छैन यी बल्लहरूले कहीँ पनि त्यही भएर माथि नै बसिरहेछ बिजोक बनाइदिने अन्त खोला हेर कस्तो डरलाग्दो भयो फेट ओ मैला गट घाम आज पनि यस्तो छ है गाइज हाम्रो चाहिँ आँगनमै छ सब्जी चाहिँ टिप्नु लागि रेडी म यहाँ है सबै यसरी फल्छ हाम्रो चाहिँ यदि भयो अर्ग्यानिक यहाँनिर यसरी फलेको थियो हाम्रो चाहिँ यहाँ पनि छ गरम चाहिँ एकदमै बिसै आज चाहिँ हाम्रो सूर्यदेवलाई के झोक चल्दैछ पनि आजकल पुरा ब्राइटनेस बढाउँदैछ है तर मेरो सब्जी त टिपेँ मैले अर्ग्यानिक हो नि त यो चाहिँ हाम्रो मामरिङको गरम चाहिँ यस्तो छ है गाइस गरम यहाँनिर एउटा सानो फास्टफुड खोलेको छ नाम चाहिँ यस्तो चुरोट अनि चाय यहाँनिर दामी छ दामी गरम यस्तो छ हाम्रो मामरिङमा है यस्तो गरम नभने फेरि यहाँ हाम्रो दाजु एकदम बिन्दास पारामा पकौडा बनाइरहनु भएको छ गरम सरम है बानी भयो नि त अब पापी पेटको सवाल छ होइन मजबुरी छ गर्नै पर्यो पैसा कमाउनु सजिलो ठिकै छ मिहिनेत गरेकै राम्रो नि त मिहिनेतको फलै राम्रो मिठो हुन्छ नि त होइन एकदमै मिठो हुन्छ यस्तो छ हाम्रो मामलिङको गरम चाहिँ आज चाहिँ हेट गरम पनि के साह्रो भएको है दाजु यहाँ हाम्रो मामलिङमा जति पनि यता कम्पनी एरियामा जता पनि काम गर्ने कता हिँड्नेहरू चाहिँ यहाँ हाम्रो दाजुको क्यान्टिनमा आउनुहुन्छ हो यहाँ पकौडा आलुचप एकदम दामी दामी बनिन्छ हाम्रो दाजुको हात खुवा मिठो छ हो। अन्त हाम्रो दाजु चाहिँ एकदम ट्यालेन्टेड मान्छे सिङ्गर पनि हो एकदम जोसिलो मान्छे गीत पनि गाउनुहुन्छ है यहाँ चाहिँ सबैजना आउनुहोस् एकताल आएर दाजुको हातको पकौडा प्याजी के छ खानुहोस् दामी छ हाम्रो मामलिङमा चाहिँ अब यति बेला शीतल फर्किँदैछ हो यस्तो छ मजा आ रहा है।